दलित शिल्पी समुदाय दलित शिल्पी मञ्चका महासचिव शर्मिला पाखनज्यू ज्यू र विशेष गरी यो संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको राजनीतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा हाम्रो टोलीबाट आउनुभएका हाम्रा संघीय अध्यक्ष श्री कुमार निगदेन मिराकज्यू र हाम्रो टोलीसँगै आउनुभएका सम्पूर्ण हाम्रा अध्यक्षीय नेतृत्व साथीहरू र विभिन्न सङ्घ संस्थाबाट दलित अवकाश समाज बुद्धिजीवी नेता कार्यकर्ताज्यूहरू र यस अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरूलाई हाम्रो सिङ्गल पार्टीको तर्फबाट र सङ्घीय लिम्बायत महिला मञ्चको तर्फबाट हार्दिक न्यानो अभिवादन साथै सङ्घीय अभिवादन टक्राउन चाहन्छु सङ्घीय जय दलित शिल्पी मञ्च र हामी के भन्न चाहन्छौँ भने हामी लगातार रूपमा हामी लगभग आज धेरै दिन भइसकेको छ हप्ता 10 दिन लागिसकेको छ हामी सुदूर नेपालको सुदूर पूर्व ताप्लेजुङबाट देखि हुँदै यहाँ तपाईँको यो सुदूरपश्चिमसम्म तपाईँको स्थानमा हामी विभिन्न जातीय उत्पीडनमा परेका हामी सम्पूर्ण आदिवासी जनजाति दलित महिलाहरू एक हुनुपर्छ भन्ने आह्वानको साथ हामी यो सुदूरपश्चिममा हामी यहाँ तपाईँहरूको स्थान आइपुगेका छौँ र हामी यो एउटा कुनै पनि खेलाची तरिकाले हिँडेको छैनौँ। अब हामी यो देशमा एक हुनुपर्छ सम्पूर्ण उत्पीडित वर्गहरू अब एक भएपछि मात्रै यो देशमा त्यो भ्रमणवादी र एकात्मक एक नस्लीय जुन सरकारले सम्पूर्ण यो देशका आदिवासी उत्पीडित वर्गहरूलाई दमन गरेको छ त्यसको विरुद्धमा अब हामी एक हौँ भनेर आवाज र सन्देश दिँदै तपाईँहरूमा आज हामी आएका छौँ र आज धेरै नै खुसी लागेको छ यो ओलानी गोदावरी नगरपालिकाका विशेष गरी दलित समुदायका दाजुभाइ तथा दिदीबहिनीको यो उपस्थिति धेरै नै राम्रो छ र तपाईँहरू साँच्चै नै भित्रबाट अलिकति चेतनशील भइसक्नु भएको रहेछ भने यो तपाईँहरूको उपस्थितिले जनाएको छ हामी धेरै नै खुसी भएको छौँ। यसमा सर्वप्रथम तपाईँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ किनभने हामी भित्रैबाट आफै व्यक्तिगत रूपमा भित्रैबाट चेतनशील र राजनीतिमा या चेतनामा धेरै अगाडि बढ्नुपर्छ यो देशमा के भइरहेको छ भन्ने कुराहरू अलिकति जिज्ञासु भएर यसरी बाहिर निस्किनुपर्छ भन्ने यो उदाहरण तपाईँले देखाउ दिनुभएको छ र हामीले भनिरहेको छ बारम्बार हामी कति वर्षसम्म यसरी अन्यायमा बस्ने तपाईँ हामी यो नेपालको जति पनि ठुला दलको 70 वर्ष कार्यकाल हेरिसक्यौँ त तपाईँले राणा शासनदेखि हुँदै सम्पूर्ण यो राजपरिय जान्य शासनदेखि पञ्चायत र निर्दलीय र बहुदलीय व्यवस्थासम्म आइपुग्दाखेरि तपाईँहरू कुन दलितले हामी कुन चाहिँ आदिवासी र कुन चाहिँ उत्पीडित वर्गको मुक्ति भएको छ हाम्रो अवस्था जहाँको त्यहीँ छ नभए हेरौँ जुन पूर्व मेचीको सम्पूर्ण दलित मात्रै नभएर अन्य उत्पीडित वर्गहरू हामी जति आदिवासी जनजातिहरू छौँ र यहाँ महाकालीको दलित आदिवासीहरूको अवस्था पनि हामीले त्यही देखिरहेका छौँ पूर्व र मेचीको हामी जति उत्पीडित वर्ग छ हाम्रो अवस्था जीवको त्यो छ हामीले सायद तपाईँ हामीले विशेष गरी दलित हामी आदिवासीहरूले नेपालको सशस्त्र जनयुद्धमा कति हजार हाम्रा भाइ बहिनी बुवा गुमायौँ होला र 62-63 आन्दोलनमा राजतन्त्र हटाउनलाई पनि तपाईँ हाम्रो सहभागी त त्यसरी नै थियो र हामीले त्यस पछाडि फेरि यो देशले हामी आफूले परिवर्तन गर्छौँ भन्ने दल बनाउँदा र ठुला पार्टीले हामीले बहुमतको आवश्यक पर्छ भनेर जुन नेकपा र नेकपा एमाले मिलेर बहुमत मागे तपाईँ हामीसँग र बहुमत पनि हामीले दिएकै हो त होइन नभए हेर्नुहोस् त तपाईँ हामीले दिएको बहुमतले फेरि पनि हामी कुन चाहिँ दलित कुन चाहिँ आदिवासीको मुक्ति भयो यो त हामीले छर्लङ्गै देखिरहेका छौँ हामीले कुन चाहिँ दलितको एकजनाको मात्रै मुक्ति भयो र कुनै पनि राष्ट्र यो राष्ट्रको उच्च लेभलको नेताले कुन चाहिँ तपाईँहरूको दलित समुदायको छोरीलाई बुहारी भनेर भित्राएर प्रत्यक्ष रूपमा देखाएको छ अथवा कुन चाहिँ आदिवासीको छोरीहरूलाई अथवा आदिवासीहरूलाई सहानता दिलाएको छ यदि यस्तो हुँदो हो त भर्खरै तपाईँहरूको ताजा मन मानस पटलमा छ हामी सबैको एकजना भाइले भाइको नाम के थियो नवराज भाइले एउटा कथित उच्च ठकुरीको छोरीसँग प्रेम गर्दाखेरि उसँग अन्य साथीहरू त्यसमा हाम्रो आदिवासी तामाङ भाइहरूले पनि ज्यान गुमाएको छन् उसको पक्षमा लाग्दाखेरि त्यो के यो राज्यमा निर समानता त्यही हो त्यो
त्यो जुन चाहिँ कमरेड जनार्दन शर्माको एरियामा नै त्यो भइराखेको छ। यदि माओवादीले त्यो तपाईँहरूको हाम्रो सम्पूर्ण उत्पीडित वर्गलाई उत्थान गर्ने भए त्यो त्यही एरियामा किन त्यो भयो त? अब हामी आँखा खोल्ने कि नखोल्ने? हामी कति उनीहरूको झुटको मुद्दामा अथवा उनीहरूले हामीलाई जुन प्रकारले हामीलाई भोटरको रूपमा प्रयोग गरेको छ, हामी कसरी अन्धा भएर अब उनीहरूको पछि लाग्ने? यो सोच्ने कि नसोच्ने? तपाईँ हामी गम्भीर भएर अगाडि बढ्नुपर्छ। कुनै एउटा दलितकी छोरीले कुनै एउटा उपलो जातको घरमा गएर पानी खाँदा पानी छुँदा कुटै खाएर मर्नु परेको छ, उपलो जातको पुरुषसँग प्रेम गर्दा अथवा उपलो जातकी छोरीसँग प्रेम गर्दाखेरि हामीले ज्यान गुमाउनु परेको छ, यो देशमा चाहिँ त्यस्तो जसले एउटै समान रगत भएको व्यक्तिले अर्को उस्तै रगत भएको व्यक्तिसँग विवाह गर्दा प्रेम गर्दा यहाँनिर मृत्युदण्ड दिन्छ यो देशमा। हामी यस्तो देश हामीले यस्तो सरकार पाना चाहिँ सरकार चाहिँदैन। त्यो वर्णश्रम हिन्दूवादी जुन एकल नस्लीय सोच भएको जुन सरकार छ अहिले, जुनै चाहिँ नेकपा एमाले होस् चाहे नेपाली काङ्ग्रेस होस् चाहे राप्रपा होस्, जुनै पनि त्यसको माथि टाउकोमा गएर हेर्नुहोस्, अत्यन्तै ब्राह्मणवादी सोच भएका एक नस्लीय सोच भएका नेताहरूले नेतृत्व गरिरहेको छ। हामी पछाडि भेर जस्तो उनीहरूको पछाडि लागेर हामी भोट दिन्छौँ, हामी निर्दोष जनताहरू, तर पनि त्यस पछाडि उनीहरू जब माथि पुग्छन् तल हाम्रो कानुन त हामीले दबाउने कानुन नै बनाइरहेको छ। हामीले कहिले पनि हामी उनीहरूको पन्जाबाट मुक्त हुन सकेको छैनौँ। त्यसैले अब हामी गम्भीर भएर अगाडि बढौँ, गम्भीर भएर सोचौँ, एकचोटि हामी गहिरो सोचौँ, साँच्चै अब हामीले कुन चाहिँ यस्तो बाटो जसले सम्पूर्ण उत्पीडित वर्गहरूलाई मुक्त गर्दछ त, जुन त्यो भावनामा होइन, जुन चाहिँ क्रान्ति गरेर दिनधाडेर तपाईँको रगतको खोला बगाएर मात्रै हुन सक्दैन, एउटा सशक्त र शान्तिपूर्ण तरिकाले हामी कसरी यो हाम्रो मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ जुन सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च यहाँनिर 12 झन्डा पनि देख्नुभएको छ र टेबल अगाडि यहाँ तपाईँहरूको सङ्घीय दलित शिल्पी मञ्चको एउटा झन्डा छ, जुन चाहिँ हात एकमुठी गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीको सम्पूर्ण दलित समुदायहरू अब एक हुनुहोस् भनेर तपाईँलाई आह्वान गर्दै यो झन्डा लिएर तपाईँहरूको सुदूरपश्चिमको चेली तपाईँको दिदी बहिनी शर्मिला बागचनले पनि यो पार्टीलाई महासचिवको रूपमा नेतृत्व गरिरहनु भएको छ। तपाईँले साथ दिने कि नदिने एउटा तपाईँले आफै सोचनीय विषय छ र यो कुरालाई गएर मैले गर्छ। तपाईँहरूको हात हातमा हाम्रो राजनीतिक एजेन्डा पनि तपाईँहरूको हात हातमा हामीले दिइसकेको छौँ, त्यो गम्भीर भएर तपाईँले अध्ययन गर्नुहोस्। यहाँनिर सबै कुराहरू लेखिएको छ, अहिले समसामयिक विषयहरू विशेष गरी दलित शिल्पी समुदायलाई हाम्रो पार्टीले कस्तो रूपमा हेरिरहेको छ भनेर एउटा गैर भौलिक प्रान्त किन आवश्यक छ भन्ने कुराहरू पनि त्यहाँ विशेष एउटा टपिक उल्लेख गरेको छ, त्यो पनि गहिरो अध्ययन गर्नुहोस्। र यति भन्दै अर्को कुरा विशेष गरी हामी अब कहिले पनि ठुला पार्टी ठुला सत्ताधारी पार्टी अथवा ठुलै पार्टीले केही गर्छ होला भनेर उसको पछि नलागौँ। अब हामी सुरुवात आफैबाट गरौँ, चाहे थोरै नौ किन नौ, हामी थोरै भए पनि एक दुईजना थोरै पाँचजना दसजना हुँदै भोलि पक्कै पनि हाम्रो पनि त्यो अवस्था आउनेछ, हामी यो मुक्तिको बाटोमा अगाडि बढ्दैछौँ। र तपाईँहरू कति पनि आत्मग्लानी नभइकन यो गोदावरी नगरपालिकाको ओलर्ने गाविसबाट गाउँपालिकाबाट तपाईँहरूले गोदावरी गाउँपालिकाको यो ओलानेबाट तपाईँहरू दाजुभाइ दिदीबहिनी दलित समुदायका हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्। र अझै पनि विशेष यो प्रदेश नम्बर 7 त यो तपाईँहरूको यो खस दलित समुदायको जनसङ्ख्या त 17.29% रहेछ यही प्रदेशमा मात्रै, नेपालको टोटल जनसङ्ख्यामा चाहिँ तपाईँहरू 13.82% छ 2068 जनगणना अनुसार, र अझै आउँदामा तपाईँहरूको जनसङ्ख्या अझै बढ्ने सम्भावना छ। र विश्व यो नेपालभरि तर नेपालमा नि नेपालभरिको जनसङ्ख्यासम्म आर्यहरूको जनसङ्ख्या भनेको सुन्नुहुन्छ नि, हेर्नुहोस् तपाईँले त्यो जनसङ्ख्या तथ्याङ्कमा 12% मात्रै छ, यो नेपालभरिमा 12% रहेको आर्य जनसङ्ख्याले नेपालको आदिवासी जनजाति मधेसी दलित मुस्लिम हामी जति लगभग मलाई लाग्छ 80% हुन्छ त्यतिलाई 13-12% 80%लाई यहाँ तपाईँको दमन अथवा सत्तामा चलाइरहेको छ, उनीहरूलाई हामीले अधिकारमा लिएर राज्य सत्ता सञ्चालन गरेर हामीले भोटरको रूपमा प्रयोग गरिरहेको छ। र तपाईँहरू 17 नेपालभरिको 13% जनसङ्ख्या हुनुहुन्छ जुन दलित आर्यभन्दा पनि धेरै हुनुहुन्छ, तर तपाईँहरूको राज्य सत्तामा अझै पनि महत्त्वपूर्ण भूमिका पुगेको छैन। त्यहाँ आरक्षणको रूपमा विशेष कोटा छुट्याएको रूपमा केहीजना दलितहरू जाँदैमा सम्पूर्ण दलितहरूको मुक्ति हुँदैन, र हामी महिलाहरूको पनि केही त्यहाँ एकजना विद्या भण्डारी राष्ट्रपति हुँदैमा, केही त्यहाँ रामकुमारी झाँक्रीहरू हुँदैमा, त्यहाँ बिना मगरहरू केही हुँदैमा
हामी सम्पूर्ण आदिवासी महिलाहरुको मुक्ति हुँदैनछ भन्ने कुराहरु यहाँ प्रत्येक दिन महिलाहरुलाई बलात्कार गरिएको छ, प्रत्येक दिन महिलाहरुले चलिरहेको छ, दैजोको नाममा यहाँ विभिन्न महानगरमा यहाँ महिला हिंसा भइरहेको छ। त्यसैले केही जनसङ्ख्या केही कोटाको रूपमा जाने उनीहरूले आशीर्वादले दिएको केही एक दुईजना जति पनि हामी जान्छौँ त्यसबाट हाम्रो मुक्ति हुने छैन, हुँदैन रहेछ भने हामी गम्भीर भएर सोच्छौँ। र तपाईँहरू अझै यो पश्चिमको मैले भने 17.29% दलित हुनेहरू हुन्छ, तपाईँहरू झन्डै खस आर्य खस आएर भन्दा केही कम, यहाँ आदिवासी त अत्यन्तै थोरै रहेछ हामीले डाटा हेर्दाखेरि, र आर्यहरू त अझै 3% छ, अत्यन्तै थोरै छ। त्यसले सम्पूर्ण यहाँ पश्चिम प्रदेश नम्बर 7 दलितहरू एक हुनु हो भने भोलि तपाईँले यहाँको साँच्चै नै यहाँको प्रदेश सरकार तपाईँहरूले चलाउन सक्नुहुन्छ, र तपाईँ विशेष आदिवासी र खसहरूसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूको यो प्रदेश सरकार चलाउने हैसियत नै रहन्छ भन्ने हामीले यो जानकारी पनि गराउन चाहन्छौँ। त्यसैले तपाईँहरू सम्पूर्ण एक भएर अब राजनीतिक रूपमा चाहिँ विशेष गरी दलित युवा भाइहरू र दिदीबहिनी भाइहरू अब अगाडि बढ्नुहोस् र घरभन्दा बाहिर निस्किनुहोस् दिदीबहिनीहरू पनि, र यो आफ्नो राजनीतिक रूपमा पनि अब चेतना स्तर चेतना वृद्धि गर्नको लागि बाहिर निस्केर यो बाहिर दुनिया संसारलाई हेरेर र यो नेपालको विभेदकारी यो नीतिलाई नीतिको विरुद्धमा तपाईँ हामी एक हौँ भनेर पूर्व लिम्बानदेखि हामी पश्चिममा अगाडिसम्म यहाँ उपस्थित भएर हामी एकजुट भएर अब अगाडि बढौँ भन्ने आह्वान गर्दै, र अझ धेरै समसामयिक राष्ट्र राजनीतिको विषयमा हाम्रा सङ्घीय अध्यक्षजीले पनि बोल्ने बाँकी नै छ, लगायत धेरै वक्ता हुनुहुन्छ, र यतिभन्दै मेरो छोटो भनाइ बाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, सेवारो, धन्यवाद।